रियल टाइम प्रोजेक्टमा कोलाबोरेटिङ वेमा डिजाइन गर्न र युआई क्रिएट गर्न पाएको भए अनि कुनै पनि सफ्टवेयर इन्स्टल नगरी वेब बेस्ड प्लेटफर्ममा डिजाइनिङ र प्रोटोटाइप क्रिएट गर्ने टुल भएको भए के तपाई पनि यस्तै सोच्दै हुनुहुन्छ? हो भने तपाईकै लागि आज हामी यो भिडियो बनाउँदै छौं। एकछिन ध्यान दिएर हेरौँ है त। आज हामी एउटा यस्तो सफ्टवेयर जसको थ्रुबाट कोलाबोरेटिङ वेमा रियल टाइम प्रोजेक्टको युआई युएक्स डिजाइन गर्न सकिन्छ र त्यसका साथै ग्राफिक्स डिजाइन पनि गर्न सकिने क्लाउड बेस्ड टुल फिग्माको कुरा गर्दैछौं। आखिर के हो त फिग्मा? फिग्मा एउटा क्लाउड बेस्ड डिजाइन एन्ड प्रोटोटाइपिङ टुल हो जसले हामीलाई रियल टाइममै टिमसँग मिलेर कोलाबोरेटिङ वेमा युजर इन्टरफेस डिजाइन्स, वायरफ्रेम्स एन्ड प्रोटोटाइप्स क्रिएट गर्न हेल्प गर्छ। फिग्मा अफिसियली 2013 मा लन्च भएको हो। मेनली फिग्मा चाहिँ डिजाइनर एन्ड डेभलपर्सहरूलाई कोलाबोरेटिङ वेमा रियल टाइम सिनारियोमा एउटै प्रोजेक्टमा डिजाइन टेस्टिङ एन्ड प्रोटोटाइप बिल्ड गर्ने प्रपोजमा इन्भेन्सन गरिएको टुल हो र अहिले यो वर्ल्ड वाइड एउटा पपुलर डिजाइनिङ एन्ड प्रोटोटाइप टुलको रूपमा फेमस भएको छ। डिजाइनिङ एन्ड प्रोटोटाइपिङ टुल त अरू पनि छन्, अनि किन फिग्मा नै रोज्ने त भन्ने धेरैको जिज्ञासा हुन सक्छ। प्रोटोटाइपिङ एउटा फिग्मामा भएको यस्तो फिचर हो जसले फिग्मालाई अरू टुल भन्दा डिफरेन्ट बनाउँछ। फिग्मामा एट द सेम टाइममा मल्टिपल युजर्सहरूले कोलाबोरेटिङ वेमा एउटै प्रोजेक्टमा रियल टाइममै काम गर्न सक्छन्, जुन चाहिँ अरू टुलहरूमा अभाइलेबल छैन है। अनि यो एउटा वेब बेस्ड क्रस प्लेटफर्म भएकोले यसको लागि कुनै सफ्टवेयर इन्स्टल गरिराख्नु चाहिँ पर्दैन। इट मिन्स हजुरहरूले एनी डिभाइसको थ्रु र एनी प्लेस जहाँबाट पनि युज गर्न सक्नुहुन्छ र एनी अपरेटिङ सिस्टम जुनमा पनि फिग्मा सपोर्टेड हुन्छ। यसको इन्टरफेस युजर फ्रेन्डली भएकोले जस्तोसुकै युजरले पनि यसलाई इजिली नेभिगेट गर्न सक्छ, जसकारण पनि अरू भन्दा डिफरेन्ट छ। यसको सबैभन्दा युनिक फिचर चाहिँ यसले डिजाइनमा युज गरेको कलर, टाइपोग्राफी, लेआउट एन्ड अदर डिजाइन डिटेल्सको बारेमा इन्फर्मेसन प्रोभाइड गर्छ, जसले गर्दा डेभलपर्सले एक्युरेट डिजाइन गर्न सक्छ। त्यसैले अरू टुल भन्दा फिग्मा बेटर छ। फिग्मा युज कसरी गर्ने त भन्ने धेरैलाई लागेको हुन सक्छ। फिग्मा युज गर्नको लागि फर्स्ट अफ अल त तपाईले आफ्नो ब्राउजरमा गएर फिग्मा भनेर सर्च गर्नुहोस्। यो एकदमै अप्टिमाइज साइट भएकोले फर्स्टमै यसको अफिसियल साइट खुल्नेछ। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईले आफ्नो एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ प्रिमियम र फ्री एकाउन्ट गरी 2 टाइप्सको एकाउन्ट्सहरू हजुरहरूले क्रिएट गर्न सक्नुहुन्छ। बट यो भिडियोमा आज हामी फ्री एकाउन्टको कुरा गर्नेछौँ। अब यहाँ हजुरहरूले साइन अप गरेर पनि एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। साथै आफ्नो इमेलको थ्रुबाट गर्न पनि साइन इन विथ जीमेल गरेर पनि फ्री एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। एकाउन्ट क्रिएट गरिसकेपछि हाउ यु युज फिग्मा भन्छ। यसमा हजुरहरूले एज अ युआई युएक्स डिजाइनर, ग्राफिक्स डिजाइनर यस्तै मध्ये एउटा चुज गर्नुहुन्छ एन्ड देन क्रिएट अ न्यू फाइलमा क्लिक गर्नुहुन्छ, जुन टपको लेफ्ट कर्नरमा छ। एन्ड देन यु चुज क्रिएट अ न्यू फाइल थ्रु स्क्रैच अर युज टेम्पलेट टु गेट डिजाइन। त्यसपछि हजुरहरूले आफूले चाहे अनुसारको क्लिपबोर्ड पाउनुहुनेछ र त्यसमा हजुरहरूले फिग्मामा अभाइलेबल टुल्स, शेप्स, टेक्स्ट एन्ड अदर डिजाइन एलिमेन्ट्स एज वेल एज एडजस्टिङ लेआउट, कलर एन्ड टाइपोग्राफीहरूको हेल्प लिएर त्यहाँ हजुरहरूले आफ्नै डिजाइन क्रिएट गर्नुहुनेछ। अनि हजुरहरूले फिग्मामा प्रोटोटाइपिङ फिचर एड गरी आफ्नो इन्टरफेसको प्रोटोटाइप क्रिएट गरेर त्यसलाई टेस्ट गर्न सक्नुहुन्छ र आफ्नो फाइल आफ्नो टिम मेम्बर्सहरूसँग पनि शेयर गर्न सक्नुहुन्छ, जसले गर्दा कोलाबोरेटिङ वेमा सेम प्रोजेक्टमा काम गर्न सकिन्छ। अनि व्हेन यु आर फिनिश डिजाइनिङ हजुरहरूले आफ्नो डिजाइनलाई इज अ भेराइटी अफ फाइल फर्मेट्स इन्क्लुडिङ PNG, SVG एन्ड PDF मा एक्सपोर्ट गर्न पनि सक्नुहुनेछ। अब चाहिँ फिग्मा भित्र के पपुलर डिजाइनिङ टुलहरू छन् त भनेर चाहिँ म हजुरहरूलाई बताउने छु। फिग्मामा भएका पपुलर डिजाइनिङ टुल्सहरू चाहिँ टेक्स्ट, शेप्स, कलर, प्रोटोटाइपिङ, लेयर्स एन्ड कम्पोनेन्ट्सहरू हुन्, जसको हेल्पले हजुरहरूले डिफरेन्ट टेक्स्टहरू युज गर्न सक्नुहुन्छ विथ डिफरेन्ट फन्ट एन्ड स्टाइल। फिग्माले डिफरेन्ट शेप्सहरू पनि प्रोभाइड गर्छ, जुन हजुरहरूले शेप्स टुलको थ्रु युज गर्न सक्नुहुन्छ। कलर पिकर इज मोर पावरफुल टुल अफ फिग्मा, जसको थ्रुबाट हजुरहरूले आफूले सुइटेबल लाग्ने कलर पिक गर्न सक्नुहुन्छ। प्रोटोटाइपको थ्रुबाट इन्टरेक्टिभिटी पनि बढाउन सक्नुहुनेछ भने कम्पोनेन्ट्स टुलको थ्रुबाट चाहिँ रियुजेबल एलिमेन्ट्सहरू पनि क्रिएट गर्न सक्नुहुनेछ। अब भने फिग्मामा के फिचरहरू अभाइलेबल छन् त हेरौँ है त। कर्व टेक्स्ट जेनरेटर, फोटो इफेक्ट्स, इमेज इन्हान्सर, भिडियो ट्रिमर, कन्भर्ट भिडियो टु MP4 एन्ड एड टेक्स्ट टु फोटोजहरू चाहिँ यसको मेन फिचरहरू हुन्, जुन चाहिँ फिग्माले प्रोभाइड गरेको हुन्छ। अब भएन त फाइदा, एउटा सफ्टवेयर त्यो पनि जुनसुकै डिभाइस अफ प्लेटफर्मबाट
आफूले चाहे अनुसारको डिजाइन र प्रोटोटाइप क्रिएट गर्न पाएपछि अब हेरौँ कस्ता कस्ताले र कहाँ फिग्मा युज हुन्छ त भनेर। यो चाहिँ स्टुडेन्टदेखि प्रोफेसनल, स्किलफुलदेखि सेमी स्किल सबै किसिमका युजरहरूको लागि क्रिएट गरिएको प्लेटफर्म हो। यो प्लेटफर्म ग्राफिक्स डिजाइनर, स्मल बिजनेस ओनर्स, फ्रिलेन्सर, मार्केटिङ प्रोफेसनल्स, ब्लगर्स एन्ड कन्टेन्ट राइटर्स, स्टुडेन्ट एन्ड एडुकेटर्स सबैजनाले युज गर्छन्। अब स्टार्ट गर्ने होइन त फिग्मा र बनाउने होइन त आफ्नो वेबसाइट, मोबाइल एप्लिकेसनहरूको युजर इन्टरफेसलाई युजर फ्रेन्डली र इन्टरेक्टिभ। यस्तै प्रविधि सम्बन्धी जानकारीका लागि टेक पंक्ति च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न चाहिँ नबिर्सिनु है। र हजुरहरूलाई कुनै टपिकको बारेमा भिडियो बनाइ हुन्थ्यो जस्तो लाग्छ भने पनि कमेन्ट बक्समा आफ्नो कमेन्ट छाड्न चाहिँ नबिर्सिनु होला।